एक शब्द नै काफी छ आमा, एक शब्द नै काफी छ आमा, कसलाई छुँदैन, जसको मायामा कुनै स्वार्थ हुँदैन, जसको मायामा कुनै स्वार्थ हुँदैन। नमस्कार सम्पूर्णमा, इट्स मी सुरेश बराल, योर बेस्ट मोटिभेसनल स्पिकर। आज म अलि छुट्टै एउटा विषयवस्तु लिएर तपाईहरु माझ आएको छु। तपाईहरुले सुनिसक्नुभयो, मैले सुरुवातमा भनिसकेँ, आमा जसको कुनै स्वार्थ हुँदैन, जसले बच्चालाई गर्ने मायामा कुनै स्वार्थ हुँदैन, भेदभाव हुँदैन, त्यसलाई नै भनिन्छ आमा। तपाई हामी सबैको प्रिय आमा। यसको सम्बन्धमा नै मैले आज एउटा सानो मोटिभेसनल स्टोरी लिएर आएको छु। आशा छ यहाँहरूले पनि पक्कै मन पराउनु हुनेछ। म आज धेरै चर्किन सकेको छैन, किनकि आमा शब्द सुन्दैमा गहकिलो शब्द छ। तपाईँ हाम्रो मनमा छुन्छ यो शब्दले। हो साथीहरू, पक्कै पनि तपाईँ हाम्रो मनमा छुन्छ जो शब्दले, जसलाई भनिन्छ। एउटा यस्तो गाउँ थियो, सानो एउटा गाउँ थियो। गाउँको एउटा सिरानमा झुपडी थियो। त्यो झुपडीमा एउटा आमा र बच्चा बस्दथे। आमा र बच्चा बस्दथे। जब बच्चा 6 महिनाको मात्रै थियो, उसको बुबाले संसार छाडेर जानुभयो। आमाले एक्लै जिम्मेवारी लिएर बच्चाको लालन पालन गर्दै हुर्काइरहन्, किनकि आमाको बाँच्ने आधार भनेकै, आमाको अबको संसार भनेकै एउटै थियो, छोरा थियो। उनीहरू मिलिजुली बसिरहेका थिए। आमा हेर्दा राम्री थिइनन्, कुरूप देखिन्थिन् हेर्दा। उनको एउटा आँखा थिएन। एउटै जिम्मेवारीमा परिवार चलाउन पनि सजिलो त पक्कै थिएन। मेलापात जाऊ, दुःख सुख गर, आफूलाई खाने, बच्चालाई खाने, आहार विहार जुटाउँदैमा आमा तल्लीन भइरहन्। उनलाई धेरै राम्रो बन्ने रहर पनि त थिएन। आमा र बच्चा मिलिजुली बस्दथे। बच्चाले असाध्यै माया गर्थ्यो, आमाले पनि धेरै माया गर्थिन्। अब आमाको त संसार भनेकै त्यही एउटा बच्चा मात्रै त थियो। बच्चा हुर्किँदै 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 गयो। स्कुल पढ्ने बेला भयो। आमाले विद्यालयमा लगेर भर्ना गरिदिनु भयो। बच्चा केही पढ्ने भयो, केही जान्ने, केही बुझ्ने भयो। अलि ठुलो हुँदै गयो। उसलाई पनि आफ्नी आमा प्रति बिस्तारै घृणा जान लाग्यो, किनकि आमा हेर्दा राम्री थिइन। उसले स्कुल जाँदा एक्लै जाने गर्न थाल्यो। साथीहरूको अगाडि आमालाई देखाउँदा मलाई के भन्छन्, कस्तो अवस्थामा देखाउने, मेरो इन्सल्ट हुन्छ, बेइज्जत हुन्छ, यस्तै यस्तै कुरा सोच्न लाग्यो। बिचारी आमा जुन दिन उसको श्रीमानले नासो उसलाई सुम्पिएर गएका थिए, उनले त संसार नै देखेकी थिइन् छोरामा। त्यो छोरा पनि बिस्तारै आमालाई घृणा गर्ने भयो। आमाको माया त हो, आमाको मन त हो। जान्थिन् एउटा कुनामा केही समय बस्थिन्, 2-4 थोपा आँसु बगाउँथिन्, फेरि मन हल्का गरेर आउँथिन्। बच्चालाई काम गर्ने, पकाउने, खुवाउने, स्कुल पठाउने काममा तल्लीन भइन्। कहिल्यै पनि उनको मन दुखेको फिलिङ बच्चाको सामुन्ने देखाइनन्, बच्चाको सामुन्ने गरिनन्। किन
आमा आफैमा महान थिइन्। आमा आफैमा माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो आमा तिमी देवी हो आमा तिमी देवी हो। हुर्किँदै हुर्किँदै गयो छोरो। उसले आमालाई टेर्न पनि छोड्यो। आमालाई कहिलेकाहीँ बिझाउने गरी भन्न पनि थाल्यो, किन अब त ऊ ठुलो भइसक्यो, उसले पनि अब केही गर्न सक्ने भइसक्यो। बिस्तारै छोराको बिहेको उमेर पनि भयो। आमाले बिहे पनि गराइदिए। अब दुईजनाको परिवारमा 3 जना सदस्य हुन पुगे। छोरो दिनभरि अफिस जान्थ्यो, काममा जान्थ्यो। आमा बुहारी घरमा बस्नुहुन्थ्यो। बुहारीलाई पनि अब आमा त्यो राम्री लागेन, हेर्दा पनि नराम्री नै थिइन्। उसले श्रीमान अफिसबाट आउन साथ बारम्बार भन्न लागिन् कि आमा साह्रै कुरूप हुनुभयो, मेरो घरका इष्टमित्र आफन्त पनि ल्याउन पाइन, साथीभाइ पनि ल्याउन पाइन, कसरी ल्याउने, भएको एउटा इज्जत पनि जान्छ, कसरी ल्याउने, भएको एउटा इज्जत पनि जान्छ। यो आमालाई घरबाट निकालिदिउँ, हटाइदिउँ, बारम्बार भनिरहन्। छोरालाई पनि राम्री लाग्थेन आफ्नी आमा। एक दिन साँझ छोराले आमालाई घरबाट बाहिर निकालिदियो। बिचारी आमा, जसले संसार सम्झेर, जसले संसार ठानेर आफ्ना हातका औँलाले डोर्याउँदै ताते ताते हिँड्न सिकाइन्, ताते ताते बोल्न सिकाइन्, त्यही आमालाई आज बुढेसकालको सहारा लट्ठी बनेर उभिन पर्ने छोराले साँझको समयमा घरबाट बाहिर निकालिदियो। बिचारी आमा नहुन्, कता जाने, कता रुने, के गर्ने। आफ्नैले त छोडेर गए, भएको एउटा आशाको केन्द्र, भरोसा छोरा बुढेसकालको सहारा थियो। उसले पनि आज घरबाट कलत्याइदियो, घरबाट निकालिदियो। के गर्छन्? नजिकै गाउँको एउटा कुटीमा गएर बास बसिन्। त्यही कुटीमा बस्दै पकाउने खाने, दिनभरि गाउँतिर डुल्ने, कसैकोमा गएर काममा सहयोग गरिदिने, त्यहाँबाट दाल चामल तरकारी ल्याएर पकाउने, खाने गर्न थालिन्। यस्तैमा एक दिन छोराको जन्मदिन आयो। आमालाई त थाहा छ किन। त्यही छोरो जन्माउन, हुर्काउनको लागि आफ्नो पुरै संसार त्यागिन्, आफ्नो सबै खुसी त्यागिन्। आमाले छोराको बर्थडेको दिनमा त्यस्तै घडीमा 10-11 बज्दो हो, एउटा फुलको थुङ्गा र एउटा चिठी लिएर छोराको घरमा गइन्। ढकढक गरिन्। भित्रबाट छोरो बाहिर आयो। छोरोको हातमा फुल दिँदै ह्याप्पी बर्थडे छोरा विश गरिन्। चिठी थमाएर आमा आफ्नो बाटो लागिन्। चिठी थमाएर आमा आफ्नो बाटो लागिन्। ढोका लगाइअरी भित्र टेबलमा गयो, चिठी राख्यो, फुल राख्यो, बस्यो। आमाले यति राति चिठी ल्याएर दिइन्। कुनै सम्पत्ति पो दिइन् कि केही पो दिइन् कि के छ? कौतूहल त भयो छोरोलाई। उसले चिठी
खोलेर पढ्न लाग्यो। लेखिएको थियो, प्रिय छोरा मेरो संसार, प्रिय छोरा मेरो संसार, तिमीबाट नै सुरु भएर आज तिमीलाई नै सम्झिएर बाँचिरहेको छु। म हेर्दा राम्री छैन, कसैले पनि मलाई राम्री भन्दैनन्, तिमीलाई पनि म राम्री लाग्दिन। जब तिमी 6 महिनाको थियौ, तिम्रो बाबाले संसार छाडेर जानुभयो। म एक्लै महिलाले दुःख सुख गर्दै ल्याउँदै हुर्काउँदै तिमीलाई पाल्न लागे। एक दिन तिमी खाटमा खेलिरहेका थियौ, 1.5 वर्षको जति हुँदा हो। म बाहिर आँगनीमा काम गर्दै थिएँ। यतिकैमा तिमी खाटबाट भुइँमा लड्न पुग्यौ। भुइँभरि तिम्रा खेलौना छरिएका थिए। तिम्रो आँखामा गम्भीर चोट लाग्यो। म बिजरी हत्तपत्त अङ्गालोमा बेरेर रुँदै दौडिँदै हस्पिटलसम्म पुर्याएँ। डाक्टरले हेर्नुभयो, तिम्रो एउटा आँखा नराम्ररी बिग्रिएको थियो छोरा, तिम्रो एउटा आँखा नराम्ररी बिग्रिएको थियो। डाक्टरले भन्नुभयो, अर्को कुनै आँखा राख्ने हो भने हुन सक्छ, मिल्छ, यो आँखा त फुटिसक्यो। मेरो संसार तिमी नै थियौ। मैले मेरो संसार तिम्रै आँखाबाट हेर्ने प्रण गरेँ, तिमीबाटै हेर्ने प्रण गरेँ। हत्तपत्त केही पनि सोचिन, एउटा आँखा झिकेर तिम्रोमा राखिदिएँ, तिमीलाई राखिदिएँ छोरा। मैले एउटा आँखा झिकेर तिमीलाई राखिदिएँ, किनकि मेरो आशा भरोसाको केन्द्र, मेरो आँखा, मेरो भविष्य जे भने पनि तिमी नै थियौ। अरू संसारमा मेरो कोही पनि थिएन जब तिम्रो बाबाले छाडेर जानुभयो। छोराले पत्र के पढ्दै थियो, उसले मन थाम्न सकेन। वास्तवमा उसलाई पनि लाग्यो, मैले मेरी आमालाई धेरै नै घृणा गरेँ, गर्न हुन्थेन। बल्ल उसलाई रियलाइज भयो, वास्तवमै हो साथीहरू, पक्कै पनि तपाईँ हामी सबैका आमाले धेरै कुरा त्यागेर तपाईँ हामीलाई हुर्काइरहेकी हुन्छन्। उनलाई पनि धेरै आकाशमा, खुल्ला आकाशमा धेरै माथि उड्न मन थियो होला नि, होइन र? तपाईँ हामी भनेर उनले आफ्नो सबै इच्छा चाहना त्यागेर तपाईँ हाम्रो लागि सङ्घर्ष गरिरहन्, लडिरहन्। तर सानोमा 4 खुट्टा टेक्ने हिँड्ने समयमा त्यही आमाको हात समातेर हामीले 4 खुट्टाको पाइला चालिन्छ भने वृद्ध अवस्थामा त्यही आमालाई 4 पाइला हिँड्नको लागि तपाईँ हामीले हाम्रो हातको औँला दिने कि नदिने, साँच्चै सोच्नुपर्ने विषय भएको छ। आज धेरै आमा र बुबाहरू वृद्धाश्रमदेखि लिएर अन्य विभिन्न ठाउँमा पार्टी पौवामा बाँच्न पर्ने अवस्थाको सृजना भएको छ। यो पक्कै पनि राम्रो होइन हो साथीहरू, यो पक्कै पनि राम्रो होइन।